Hello everyone. Today I am going to start the last topic of chapter first, computer network and telecommunications. And our last topic is network devices. Network devices means the devices which are used to share and transfer data through the computer networks. Is a component used to connect computers or electronic devices together so they can share files or resources. अब नेटवर्क डिभाइसेस भनेको चाहिँ सर्टेन कम्प्युटर नेटवर्कमा चाहिने डिभाइसेसहरू जसलाई चाहिँ एक अर्कासँग कनेक्ट गरेर हामीले डाटाहरू शेयर गर्न सकिन्छ कम्प्युटर नेटवर्कमा. देयर युज परफर्म्स टास्क लाइक राउटिङ एन्ड कम्युनिकेटिङ. अब यसको युज भनेकै डाटा ट्रान्सफर रुटहरू चुज गर्ने, सबैभन्दा सुइटेबल रुट कुन छ त्यो चुज गर्ने, अनि डाटाहरू ट्रान्सफर गर्ने, कम्युनिकेट गर्ने, शेयर गर्ने हो. एन्ड देयर आर सर्टेन टाइप्स अफ डिभाइसेस: राउटर, स्विच, मोडम, एक्सेस पोइन्ट, ब्रिज, गेटवे, repeater, and some of the figures are given here of network devices: hub, gateway, router, repeater, bridge, switch. Now first of it, hub. Hub is a small, simple, inexpensive device that joins multiple computers together. A cable connects that network's card on each device to one of the port of the hub. अब हब भनेको चाहिँ एउटा इनएक्सपेन्सिभ, सिम्पल, स्मल, सेन्ट्रल डिभाइस हो जसले चाहिँ धेरैवटा कम्प्युटरहरूलाई कनेक्ट गराउँछ र त्योबाट डाटाहरू हामीले सेन्ड गर्न सकिन्छ, शेयर गर्न सकिन्छ. हबमा चाहिँ इनपुट आउटपुट पोर्ट्स हुन्छ द्याट क्यान बी युज टु लिङ्क सेभरल नेटवर्क डिभाइसेस टुगेदर. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हबमा एउटा पोर्टबाट इनपुट आउँछ भने अरू पोर्टबाट चाहिँ डाटाहरू शेयर गरिन्छ. A signal would enter the hub through one port and the hub will broadcast it on every other port except the port that the data came in through. एउटा पोर्टबाट डाटा इनपुट लिन्छ हबले र अन्य अरू सबै पोर्टहरूबाट चाहिँ डाटा शेयर गर्छ एक्सेप्ट जहाँबाट इनपुट आएको थियो त्यो बाहेक. अब इक्जाम्पल यहाँ दिएको छ र डाटा सेन्ड बाई वान नोड भनेको एउटा कम्प्युटरले डाटा सेन्ड गरेको छ एउटा पोर्टबाट र हबले रिसिभ गरेको छ त्यो पोर्टबाट, इनपुट पोर्ट भयो त्यो रिसिभ गर्यो र अन्य सबै पोर्टहरूबाट चाहिँ उसले डाटा सेन्ड गरेको छ. डाटा इज फरवर्डेड टु अल द कनेक्टेड नोड्स र त्यो इनपुट नोड बाहेक अरू सबैलाई डाटा फरवर्ड गरेको छ, सेन्ड गरेको छ. र देयर आर टु टाइप्स अफ हब्स: प्यासिभ हब एन्ड एक्टिभ हब. अब प्यासिभ हबले चाहिँ आएको डाटाहरूलाई, आएको इनपुट सिग्नलहरूलाई, इलेक्ट्रोनिक सिग्नल अफ प्याकेटलाई चाहिँ एम्प्लिफाई गर्दैन, जस्तो आएको छ उसले त्यस्तै फरवर्ड गर्छ, त्यस्तै शेयर गर्छ. भने एक्टिभ हबले चाहिँ त्यो आएको इलेक्ट्रोनिक सिग्नल अफ इन्कमिङ प्याकेट्सको इन्कमिङ सिग्नललाई चाहिँ उसले रिजेनेरेट गर्छ, एम्प्लिफाई गर्छ, त्यसको पावर बढाएर अनि अन्य नोडहरूलाई, कम्प्युटरहरूलाई शेयर गर्छ. स्विच इज अ स्मल हार्डवेयर डिभाइस द्याट जोइन्स मल्टिपल कम्प्युटर्स टुगेदर विदिन वान लोकल एरिया नेटवर्क. भनेको स्विचले चाहिँ एउटै लोकल एरिया नेटवर्कभित्र रहेका कम्प्युटरहरू, डिभाइसहरूलाई कनेक्ट गराउने काम गर्छ एउटा नेटवर्कभित्र. नेटवर्क स्विचेस अपियरली नियरली आइडेन्टिकल टु नेटवर्क हब्स. यो चाहिँ स्विच चाहिँ नेटवर्क हब जस्तै देखिन्छ तर स्विच नेटवर्क हब भन्दा केही एडभान्स टेक्नोलोजीहरू छ यसमा. जस्तो कि हबले आउने डाटासँगै आइपी एड्रेस आउँछ, उसले त्यो आइपी एड्रेसलाई रिड गर्दैन, जस्तो आएको छ त्यो प्याकेटहरूलाई उसले सबै कम्प्युटर त सबै पोर्टहरूमा सेन्ड गर्छ. तर स्विच अलिकति यसमा स्विच ट्यालेन्ट छ अथवा
स्विचले चाहिँ आएको आइपी एड्रेस प्याकेटहरूसँगै आएको आइपी एड्रेसलाई रिड गर्छ र त्यो आइपी एड्रेस पहिला म्याच गराउँछ, कुन चाहिँ कम्प्युटरसँग म्याच हुन्छ, कुन चाहिँ पोर्टसँग म्याच हुन्छ, अनि त्यो पोर्टलाई मात्रै उसले त्यो प्याकेट पठाउने काम गर्छ, जसले गर्दाखेरि स्विच फास्टर हुन्छ। मस्ट लाइक हब स्विच एज इनपुट आउटपुट पोर्ट द्याट कनेक्ट डिभाइसेस टुगेदर। यहाँनिर स्विच फिगर देखाइएको छ। स्विचसँग कम्प्युटरहरू वाइफाईहरू कनेक्ट गराएर देखाइएको छ। रिपिटर, नेटवर्क रिपिटर इज अ डिभाइस that is used to receive signals of packet and amplify, regenerate the capacity of such signals and forward it to further devices। यो चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि नेटवर्क रिपिटरले चाहिँ कुनै पनि वायर्ड अर वायरलेस नेटवर्कको एरिया बढाउने काम गर्छ, टु एक्सपान्ड द बाउन्ड्री। अब रेन्जले भेटेन भने हामीले बीचमा नेटवर्क रिपिटर राखेपछि के हुन्छ, यसले रिजेनरेट गर्छ, एम्प्लिफाई गरिदिन्छ त्यो सिग्नलहरूलाई र फरवर्ड गरिदिन्छ, जसले गर्दाखेरि कुनै पनि एउटा वायर्ड अथवा वायरलेस नेटवर्कको रेन्ज अथवा बाउन्ड्री बढ्छ। यसको काम भनेकै सर्टेन प्याकेटको सिग्नलहरूलाई एम्प्लिफाई गर्ने, रिजेनरेट गर्ने र फरवर्ड गर्ने काम गर्छ। रिपिटर्स रिमुभ द अनवान्टेड नोइज इन एन इन्कमिङ सिग्नल, र आएको सिग्नलमा यदि एक्सटर्नल नोइजहरूसँगै मिसिएर आएको छ भने त्यस्तो नोइजहरूलाई पनि यसले हटाउने काम गर्छ। यहाँ दिएको छ सर्टेन एउटा राउटरबाट सर्टेन 200 मिटरसम्म 200 मिटर पर भएको कम्प्युटरमा सिग्नल पठाउनु पर्नेछ, डाटा पठाउनु पर्नेछ, रेन्ज पुर्याउनु पर्नेछ, तर त्यसको त्यो राउटरको रेन्ज भनेको 100 मिटरसम्म मात्रै छ। त्यसैले बीचमा रिपिटर राखेर त्यसको रेन्ज 200 मिटरसम्म पुर्याएको छ। यसमा राउटरले पठाएको प्याकेटको सिग्नल 100 मिटरसम्म आउँछ, रिपिटरले रिसिभ गर्छ, रिपिटरले रिसिभ गरिसकेपछि त्यसलाई एम्प्लिफाई गर्छ, रिजेनरेट गर्छ, नोइजहरू हटाउँछ, त्यो प्याकेटको सिग्नलमा आएका नोइजहरूलाई हटाउँछ र त्यो प्याकेटले त्यो एम्प्लिफाई भएको, रिजेनरेट भएको फेरि सिग्नललाई फरवर्ड गरेर कम्प्युटरसम्म पुर्याएको छ नेक्स्ट 100 मिटरसम्ममा। Bridge is a networking device that filters the data traffic at a network boundary. Bridge reduces the amount of traffic on a LAN by dividing it into two segments. अब ब्रिज भनेको चाहिँ यस्तो एउटा डिभाइस हो जसले चाहिँ एउटा ल्यानलाई, लोकल एरिया नेटवर्कलाई अर्को लोकल एरिया नेटवर्कसँग कनेक्ट गराउने काम गर्छ, जसको चाहिँ सेम प्रोटोकलहरू हुन्छ। सेम प्रोटोकल भएको नेटवर्कहरूलाई कनेक्ट गराउने काम गर्छ। यसमा चाहिँ सिंगल र इनकमिङ आउटगोइङ पोर्ट हुन्छ। अब यसले चाहिँ नेटवर्क बाउन्ड्रीमा भएका डाटा ट्राफिकहरूलाई फिल्टर गराउने काम गर्छ। कसरी भन्दाखेरि त्यो डाटा ट्राफिकलाई दुईवटा सेगमेन्टमा बाँडिदिन्छ, जसले गर्दाखेरि इनपुट र आउटगोइङ पोर्ट भइसकेपछि डाटा ट्राफिक हुँदैन, जाम हुँदैन, डाटाहरू जाम सजिलैसँग पास हुन सक्छ, जसले गर्दाखेरि एकदम नेटवर्कको स्पिड हाई हुन्छ। फिल्टर्स ट्राफिक अन द LAN by looking at the media access control MAC address, thus bridge is more complex than hub। अब के छ, यसले चाहिँ MAC एड्रेसको आधारमा डाटा ट्राफिक फिल्टर गर्छ, त्यसैले यो हब भन्दा कम्प्लेक्स छ। A bridge looks at the destination of the packet before forwarding, unlike a hub। अब ब्रिजले के गर्छ त, हबले जस्तो सबै कम्प्युटरहरूमा, नोडहरूमा, पोर्टहरूमा डाटा पठाउँदैन। यसले सर्टेन आइपी एड्रेस के हो त्यो रिसिभ गर्छ, रिड गर्छ, अनि कसलाई पठाउनु पर्ने हो त्यो म्याच गर्छ, अनि त्यसलाई मात्रै पठाउने काम गर्छ। इट रेस्ट्रिक्ट्स ट्रान्समिसन अन अदर LAN सेगमेन्ट इफ द डेस्टिनेसन इज नट फाउन्ड। अब यदि डेस्टिनेसन कम्प्युटर नै भेटाएन भने त्यो ट्रान्समिसनलाई क्यान्सल गराउने काम गर्छ ब्रिजले। यहाँनिर ब्रिजको फिगर देखाइएको छ।
दुईवटा सर्भर छ, सेम प्रोटोकलहरू युज भएको दुईवटा ल्यानहरू, अनि त्यो दुईवटा ल्यानहरूलाई कनेक्ट गराउने काम गरेको छ ब्रिजले। राउटर इज अ डिभाइस इन कम्प्युटर नेटवर्किङ द्याट फरवर्ड्स प्याकेट टु दियर डेस्टिनेसन बेस्ड अन दियर एड्रेसेस। अब राउटर भनेको चाहिँ एउटा यस्तो इम्पोर्टेन्ट डिभाइस हो नेटवर्किङ फिल्डमा, जसले चाहिँ अरू नेटवर्कहरूबाट आएको डाटाहरू चाहिँ त्यो आइपी एड्रेसहरू हेरेर त्यो प्याकेटहरूलाई सबैभन्दा एकदमै सुइटेबल छोटो रुट कुन छ, बाटो कुन छ त्यो पत्ता लगाउँछ, अनि त्यही बाटोबाट छिटो स्पिडमा, हाई स्पिडमा सजिलैसँग त्यो डाटाहरू डेस्टिनेसन आइपी एड्रेसमा पठाउने काम गर्छ। इट सेन्ड्स डाटा बिट्विन नेटवर्क्स बाई एक्जामिनिङ द नेटवर्क एड्रेस कन्टेन्ट इन द प्याकेट दे प्रोसेस। अब यसले चाहिँ प्याकेटसँगै आएको आइपी एड्रेसहरू रिड गर्छ, कहाँ पठाउनु पर्ने हो, कुन सुइटेबल रुट छ त्यो पत्ता लगाएर पठाउँछ। द प्राइमरी फङ्सन अफ राउटर इज टु कनेक्ट नेटवर्क्स टुगेदर। अब राउटरको काम भनेकै सेम प्रोटोकल युज भएका डिफ्रेन्ट नेटवर्कहरूलाई कनेक्ट गराउने काम गर्छ। अब सेम नेटवर्क पनि हुनसक्छ, डिफ्रेन्ट नेटवर्क पनि हुनसक्छ। इट अलोज डाटा टु मुभ फ्रम वान नेटवर्क टु अनदर। अब यसको मेन काम भनेकै एउटा नेटवर्कलाई अर्को नेटवर्कमा कनेक्ट गराउने काम हो, तर प्रोटोकल सेम हुनुपर्छ। यदि डिफ्रेन्ट प्रोटोकल भयो भने राउटरले त्यहाँनिर डाटा ट्रान्सफर हुन दिँदैन र सक्दैन। इट एक्ट्स एज अ फायरवाल टु प्रोटेक्ट योर कम्प्युटर फ्रम अनवान्टेड साइट एक्सेस टु योर नेटवर्क। अब राउटरले फायरवालको पनि काम गर्छ इन्टरनेटमा अथवा कम्प्युटर नेटवर्कमा। यदि बाहिरबाट अनअथोराइज एक्सेसहरू हुन थाल्यो भने यसले चाहिँ पासवर्ड सेक्युरिटीको माध्यमबाट अनअथोराइज एक्सेसलाई कन्ट्रोल गर्छ। राउटरको फिगर दिएको छ यहाँनिर। आइएसपीबाट सर्ट एन्ड प्याकेटहरू आएको छ, पहिला सर्भरबाट आइएसपीमा आउँछ, आइएसपीबाट राउटरमा पठाउँछ त्यो प्याकेटहरू, अनि त्यसपछि डिफ्रेन्ट नेटवर्कहरूबाट सेम प्रोटोकल युज भएको छ भने राउटरले एक्सेस डाटा ट्रान्सफर गर्छ। यदि फरक दुईवटा राउटरको फरक नेटवर्क छ अथवा सिमिलर नेटवर्क छ तर फरक प्रोटोकल युज भयो भने त्यस्तो केसमा कम्युनिकेसन हुँदैन, डाटा ट्रान्सफर हुँदैन। र सेम प्रोटोकल छ भने राउटरले हाम्रो कम्प्युटरसम्म त्यो प्याकेटहरू सेन्ड गर्छ, हामीले रिसिभ गर्छौँ, अनि फेरि हामीले सेन्ड गरेको डाटा फेरि राउटरले रिसिभ गरेर सर्टेन डेस्टिनेसन कम्प्युटरसम्म पठाउने काम गर्छ राउटर। मोडम। The full form of modem is modulator demodulator. Is an electronic device that converts a computer's digital signals into specific frequencies to travel over telephone or cable television lines. अब मोडम भनेको चाहिँ यस्तो एउटा डिभाइस हो, इलेक्ट्रोनिक डिभाइस जुन चाहिँ नेटवर्कमा प्रयोग गरिन्छ। केका लागि भन्दाखेरि टेलिफोन अथवा केबल लाइनबाट ट्रान्सफर हुने सर्टेन फ्रिक्वेन्सिजका सिग्नलहरूलाई डिजिटल हाम्रो कम्प्युटरले सपोर्ट गर्ने डिजिटल सिग्नलमा कन्भर्ट गर्ने र हाम्रो कम्प्युटरबाट पठाइएको डिजिटल सिग्नलहरूलाई चाहिँ एनालग सिग्नल अथवा फ्रिक्वेन्सिजहरूमा कन्भर्ट गर्ने काम गर्छ। मोडम इज अ डिभाइस द्याट कन्भर्ट्स डिजिटल डाटा ओरिजिनेटिङ फ्रम अ टर्मिनल अर कम्प्युटर टु एनालग सिग्नल्स युज्ड बाई भोइस कम्युनिकेसन नेटवर्क सच एज टेलिफोन सिस्टम। At one end, modem convert the digital pulses to audible tones and converts audible tones back to digital pulses at other. अब मोडम चाहिँ राउटरसँगै राखिएको हुन्छ, जसले गर्दाखेरि त्यहाँबाट आएका एनालग सिग्नल अथवा अडिबल टोन्सहरूलाई डिजिटल सिग्नलमा कन्भर्ट गर्छ र राउटरबाट पठाइएको फेरि डिजिटल सिग्नललाई फेरि एनालग सिग्नलमा कन्भर्ट गर्ने काम गर्छ। त्यही भएर यसलाई मोडुलेटर डिमोडुलेटर भनिएको हुन्छ। मोडम प्रत्येक डिभाइस अथवा राउटरहरूसँगै कनेक्ट गरेको हुन्छ, बोथ सेन्डिङ र रिसिभिङ इनमा हुनुपर्छ। यहाँनिर देखाइएको छ, यहाँनिर ल्यापटप डेस्कटप भयो, कुनै एउटा राउटरमा कन्भर्ट छ, कनेक्टेड छ, त्यो राउटरसँगै मोडम राखेको छ, जसले गर्दाखेरि हाम्रो ल्यापटप अथवा डेस्कटपबाट पठाइएको डाटा डिजिटल सिग्नलहरू राउटरले लिन्छ र त्यो सर्टेन आइपी एड्रेससँग पठाइदिन्छ। अब राउटरबाट आएको डाटाहरू डिजिटल सिग्नलहरू चाहिँ मोडमले एनालग सिग्नलमा कन्भर्ट गरिदिन्छ र त्यो इन्टरनेट अथवा हावामा छोडिदिन्छ।
गेटवे आर द indispensable component in order to achieve communication between terminals connected to heterogeneous network that uses different protocols and different network characteristics. अब गेटवे भनेको चाहिँ यस्तो एउटा डिभाइस अथवा सब राउटरमा इन्स्टल भएको यस्तो एउटा सफ्टवेयर हो जसले चाहिँ डिफ्रेन्ट नेटवर्क जहाँ चाहिँ डिफ्रेन्ट प्रोटोकलहरू युज भएको छ त्यस्तो केसमा डाटा कम्युनिकेसन गराउन मद्दत गर्दछ। अब राउटरमा के थियो सेम अथवा डिफ्रेन्ट नेटवर्क भए पनि सेम प्रोटोकल हुनु पर्थ्यो भने यदि डिफ्रेन्ट प्रोटोकल भएको केसमा राउटरले कम्युनिकेसन गर्न सक्दैन थियो। अब यस्तो केसमा गेटवेले कम्युनिकेसन गराउँछ। टु कनेक्ट टु नेटवर्क्स द्याट युज डिफ्रेन्ट प्रोटोकल्स, यदि प्रोटोकल फरक भयो भने त्यस्तो केसमा गेटवेले कम्युनिकेसन गराउँछ। इट वर्क्स एट अल 7 लेयर्स अफ ओएसआई मोडल। ओएसआई मोडलमा चाहिँ सबै लेयरमा काम गर्छ यसले। ब्रिजले चाहिँ 2वटा लेयरमा मात्रै काम गर्छ भने फिजिकल लेयर र डाटा लिङ्क लेयरमा काम गर्थ्यो भने ब्रिजले, यसमा चाहिँ गेटवेले चाहिँ सबै ओएसआई मोडलको सबै लेयरमा काम गर्छ। अनलाइक अ राउटर, गेटवे क्यान फरवर्ड प्याकेट्स एक्रस डिफ्रेन्ट नेटवर्क्स द्याट मे अल्सो युज डिफ्रेन्ट प्रोटोकल। अब भनिसकेँ मैले, गेटवेले चाहिँ फरक नेटवर्क र फरक प्रोटोकल भए पनि यसले डाटा कम्युनिकेसन गर्न सक्छ, जहाँ कि राउटरले फरक प्रोटोकल हुने बित्तिकै डाटा कम्युनिकेसन गर्न सक्दैन। इक्जाम्पल, इफ अ नेटवर्क ए इज टोकन रिङ नेटवर्क युजिङ टिसिपी-आइपी। अब नेटवर्क एमा चाहिँ टिसिपी-आइपी प्रोटोकल युज गरिएको छ र नेटवर्क बीमा चाहिँ नोभेल नेटवर्क प्रयोग गरिएको छ भने त्यसमा फरक प्रोटोकलहरू युज भयो। त्यस्तो केसमा गेटवे क्यान रिले फ्रेम्स बिट्विन दिज टू नेटवर्क्स। अब यस्तो केसमा चाहिँ गेटवेले डाटा कम्युनिकेसन गराउन सक्छ। And the last topic is wireless access point. Wireless access point is a device that allows wireless communication devices to connect to a wireless using Wi-Fi, Bluetooth or related standard. The wireless access point usually connects to a router and can relay data between the wireless devices such as computers or printers and wired devices on the network. With the advent of wireless access point, network users are now able to add devices that access the network with few or no cables. वायरलेस एक्सेस पोइन्ट भनेको चाहिँ सिम्पली भन्दाखेरि हाम्रो घरमा युज हुने राउटरहरूलाई वायरलेस एक्सेस पोइन्ट भनिन्छ। अब कन्फ्युजन नहुने कि राउटर मैले जुन अगाडि डिस्क्रिप्सन गरेको थिएँ त्यो राउटर भनेको आइएसपी राउटर हो। आइएसपीहरूले प्रयोग गर्ने राउटर हो, हामीले प्रयोग गर्ने राउटर होइन। र हामीले घरमा प्रयोग गरिन्छ राउटर त्यसलाई चाहिँ वायरलेस एक्सेस पोइन्ट भनिन्छ, जुन चाहिँ वाइफाई पनि भनिन्छ। त्यसलाई वायरलेस एक्सेस पोइन्ट भनिन्छ। किन यसलाई किन वायरलेस एक्सेस पोइन्ट भनेको भन्दाखेरि हामीले हाम्रो मोबाइल अथवा कम्प्युटरमा वायरलेस तरिकाले पनि कनेक्ट गर्न सकिन्छ, त्यसैले यसलाई वायरलेस एक्सेस पोइन्ट भनेको। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसले सर्टेन हटस्पटको रूपमा सर्टेन पर्सनल लोकल एरिया नेटवर्क क्रिएट गर्छ र त्यसमा हामीले पासवर्डहरू इन्ट्री गरेर पासवर्डहरू हानेर हाम्रो डिभाइसलाई त्यो वायरलेस एक्सेस पोइन्टमा कनेक्ट गर्न सकिन्छ। अथवा यसको अरू इक्जाम्पल भनेको ब्लुटुथहरू हुन्छ, हटस्पटहरू हुन्छ, जसमा हामीले कुनै एउटा मोबाइल अथवा ल्यापटपबाट पर्सनल एरिया नेटवर्क क्रिएट गरेर त्यसमा कनेक्ट गरेर हामीले डाटाहरू सेयर गर्न सकिन्छ। एडभान्टेज मोबिलिटी भनेको ल्यान्डलाइनमा भन्दा यसमा मोबिलिटी बढी हुन्छ। हामीले कुनै पनि एउटा डिभाइस वायरलेस एक्सेस पोइन्टमा कनेक्ट गरिसकेपछि हामीले त्यसको रेन्जभित्र पर्ने जति पनि बाउन्ड्री छ त्यहाँसम्म हामीले मजाले हिँडुल गर्न सकिन्छ। नेटवर्क फ्लेक्सिबिलिटी, अब नेटवर्क फ्लेक्सिबिलिटी भनेको चाहिँ हामीले सजिलैसँग नेटवर्कको डिभाइसहरूलाई ठाउँ चेन्ज गर्न सकिन्छ सजिलैसँग, अथवा रिइन्स्टल गर्न सकिन्छ यसमा। डिसएडभान्टेज सेक्युरिटी इन भुलनेरेबिलिटी भनेको चाहिँ ल्यान्डलाइन भन्दा वायरलेस एक्सेस पोइन्ट चाहिँ अलिकति इन्सेक्योर हुन्छ।
यसमा सजिलै ह्याकिङ क्र्याकिङहरू हुनसक्छ ल्यान्डलाइनमा भन्दा यसमा वाइफाई अथवा वायरलेस एक्सेस पोइन्टमा। सिग्नल इन्टरफेरेन्स एन्ड लिमिटेड नम्बर अफ फ्रिक्वेन्सिज। अब यसमा के हुन्छ सिग्नलहरू एयरको माध्यमबाट ट्रान्सफर हुन्छ जसले गर्दाखेरि हावाहुरी चल्दा पानी आउँदा चट्याङहरू पर्दा चाहिँ सिग्नल इन्टरफेरेन्सहरू अथवा इलेक्ट्रिक इन्टरफेरेन्सले पनि यसलाई डिस्टर्ब गर्न सक्छ। वायरलेस एक्सेस पोइन्ट connecting to a wire network, connections in the home, connection in the office, wireless hotspot almost everywhere। यो त भयो इक्जाम्पलहरू वायरलेस एक्सेस पोइन्टको इक्जाम्पलहरू जुन हामीले डेली लाइफमा प्रयोग गरिरहेको हुन्छ। र यहाँनिर फिगर देखाइएको छ एउटा वायरलेस एक्सेस पोइन्ट भनेर यहाँनिर एउटा गोलो बल जस्तो देखाएको छ त्यो नै हाम्रो घरमा प्रयोग हुने राउटर हो। त्यो आइएसपी को माथि लेखेको राउटर भनेको आइएसपी को राउटर हो। यहाँ आइएसपी को राउटरबाट स्विचमा आएको छ स्विचबाट यहाँनिर कन्सोल भयो यो कन्सोल यो ल्यापटप यतापट्टिको सिंगल ल्यापटप भएको भने यतापट्टि यहाँनिर वायरलेस एक्सेस पोइन्टमा कनेक्ट गरेको छ त्यो भनेको जुन हाम्रो घरमा प्रयोग हुने राउटर हो। र यहाँनिर वाइफाई सिग्नल भनेर दिएको छ जुन चाहिँ हाम्रो मोबाइलमा कनेक्ट अथवा ल्यापटपमा कनेक्ट हुन्छ। यो नै भयो वायरलेस एक्सेस पोइन्ट। दिस इज फर दिस टपिक। Thank you everyone।